Alright, so we're back. Actually, we ran into this technical glitch. Record odd gets a कसरी हो थाहा छैन हैन. So we were talking about something. Robinda, you were saying something about Like, this pandemic. Yes, employerको situationको बारेमा we were talking about it. yeah, employee. I think like we talked about, I don't know त्यो भयो कि भन्दा. Anyways, yeah, employee को अघि नै कुरा गर्यौँ हामीले हैन. So basically हामी हाम्रो तर्फबाट जे सक्छौँ त्यो गरिरहेको छौँ. It's not easy. सबैलाई सजिलो छैन. As I said, यसमा हामी गभर्मेन्टलाई पनि यसमा अलिकति इन्भल्भ भएर एज गभर्मेन्ट हामी इम्प्लोइ र इम्प्लोइ सबै इन्भल्भ भएर एउटा सर्टन पर्सेन्टेजको हिसाबले चाहिँ गभर्मेन्टले अलिकति हेल्प गर्ने, हामी पनि अलिकति गर्ने, इम्प्लोइ पनि अलिकति उनीहरूले पनि आफ्नो ठाउँबाट अलिकति मिलाएर गर्ने हो भने चाहिँ इट्स गन वर्क आउट होला होइन. तर अब एज ए सेड हुन्छ नि, अब अहिलेसम्म अघि एज ए सेड अहिलेसम्म हामीले हाम्रो तर्फबाट सक्ने हामीले गरिरहेको छौँ. प्रब्लम परेकोहरूलाई गरेर चाहिँ कतिजना गाउँमा छ होला, कतिजना हामीसँग कन्ट्याक्टमा पनि छैन होला. एज सेड आई गट मोर देन 150 स्टाफ होइन. सो कतिजना हामीसँग कन्ट्याक्टमा पनि छैन अहिले, कतिलाई गाह्रो भइरहेको छ होला. तर यही पोडकास्टको थ्रुबाट म भन्ने चाहिँ इफ एनीबडी इज ह्याभिङ प्रब्लम हुन्छ नि, अलिकति धेरै गाह्रो भइरहेको छ, प्लिज कन्ट्याक्ट अस एन्ड विल डु वाट एभर वी क्यान फ्रम आवर साइड होइन. तर अब नट लाइक हुन्छ नि पर्टिकुलर ल म तिम्रो महिनाको स्यालेरी भनेर भन्दाखेरि पनि वाट एभर वी क्यान फ्रम आवर साइड विल डु. तर अब आई डोन्ट नो कति लामोसम्म जान्छ यो हामीलाई थाहा छैन. तर जतिसम्म सक्छौँ हामी त्यति चाहिँ हामी डेफिनेटली विल हेल्प. अफकोर्स आफ्नो फ्यामिली हो उनीहरू. सो विल डु वाट एभर वी क्यान फ्रम आवर साइड. राइट. अनि पछि टु रिलेट विथ द सेम थिङ तपाईँ जस्तै गभर्मेन्टहरूले लाइक अबाउट द हेल्प government that they're getting होइन. You just mentioned about the government, and if they can help a little bit, maybe that can be a big help. हुन्छ नि, it can do wonders to the companies and to the businesses as well होइन. राइट Talking राइट. about the same thing, I went through an article होइन. It was around like 6th 7th May है, पुरानो about couple weeks back. अनि त्यसपछि it was an let's say press conference जस्तो खालको थियो क्या. हाम्रो फाइनेन्स मिनिस्टर युवराज खतिवडा I believe. So what he said, if you, I'll just read the topic of the प्लिज. article, ओके. and then maybe we can talk about it, right? So what he said was 3 खर्ब नोक्सानी हुँदैछ, कहाँबाट ल्याएर दिने राहत, बढी राहत चाहिए, धेरै कर तिर्नुस्. So that was his word. सो हामी एक्ज्याक्टली यो कुरामा निकाल्दाखेरि चाहिँ हामी यो कुरा हामीले अहिलेसम्म ट्याक्स दिएको चाहिँ कहाँ गयो त भन्ने एउटा क्वेसन होइन. ठिक छ, पछि पछि आएर आउने प्रब्लममा हामी ट्याक्स बढी तिर्नु पर्ला, द्याट्स अ डिफ्रेन्ट थिङ. तर अहिले पनि राहत दिन सकिँदैन भने होइन. वी आर नट आस्किङ. आई मिन मलाई त त्यस्तो एक्सपेक्टेसन छैन अनेस्टली भन्ने हो भने. फेरि मलाई गभर्मेन्ट एक्सपेक्टेसन केही पनि छैन. तर पनि एउटा प्लस आइदियो भने हाम्रो अलिकति सजिलो हुन्थ्यो भन्ने हाम्रो कुरा हो होइन. तर त्यस्तै क्वेसन निकाल्ने हो, त्यस्तै कुरा निकाल्ने हो भने हामी वी क्यान आस्क देम द सेम थिङ. वेयर डिड इट अल गो. हामीले अहिलेसम्म त तिरिरहेछौँ ट्याक्सहरू, तर कहाँ गयो त त्यति अलिकति हामीलाई परेको बेला पनि अलिकति पनि हेल्प गर्न सक्दैन गभर्मेन्टले भने होइन. सो इफ यु टकिङ अबाउट हुन्छ नि अब पैसै छैन हामीसँग पनि छैन, अब तिर्नलाई चाहिँ तपाईँले ट्याक्स तिर्नु भन्छ भने आई मिन लाइक आई डोन्ट नो, लाइक यसमा के भन्ने हाम्रो पनि थाहा छैन होइन. ट्याक्स तिर्नु भनेकै तिमीहरू आफैले दियो भने जस्तो त हो नि, त्यहाँ दिएर त हामीले पनि दिए भयो नि. एक्ज्याक्टली हो नि. त्यो ट्याक्स बढी तिर भनेकै त्यही त हो नि. I don't know. Hopefully they do understand. अब उनीहरूले understand situation. I'm sure like they do understand the situation. अब बुझेर पनि नबुझे जस्तै गरेर गर्छ भने that's a different thing होइन. तर बुझेर गर्ने we are not asking like हुन्छ नि गभर्मेन्टले सबै गरिदिनुपर्छ हामीले पनि भनेको छैन होइन. यस वी आर बिजनेस पर्सन, हाम्रो तर्फबाट पनि हाम्रो दायित्व छ गर्नुपर्ने होइन. मैले चाहिँ हामी अस्ति एउटा कुरा गरिरहेको थियौँ साथीहरू, अरू रेस्टुरेन्टको साथीहरू पनि कुरा गरिरहेको थियौँ. लाइक वाइ नट लाइक मेबी लाइक 100%मा मेबी we can come as 33%, government can come as 33%, can come as 33% हुन्छ नि. त्यो एउटा हिसाबले मात्र पनि सारेको हिसाब मात्र गरिदिनु पऱ्यो भने एटलिस्ट स्टाफलाई हामीले अहिले 66% या 60% मात्र दिन पायो भने धेरै सजिलो हुन्छ इन एभ्री फ्याकल्टिज, इन एभ्रिथिङ. तर अब आई डोन्ट नो इट्स गन वर्क द्याट वे अर नट होइन. किन कति कुरा अस्ति मेरो होटल बिजनेसहरूको एउटा आर्टिकल हेरेको थिएँ. गभर्मेन्टले चाहिँ 12.5% के उसले चाहिँ 12.5% दिने अरे. 12.5%ले केही पनि हुनेवाला छैन कि, स्पेसली हाम्रो लाइनको स्टाफहरू चाहिँ जो चाहिँ 10-15 हजार कमाएर बस्छ स्यालेरी महिनाको होइन. उनीहरूको एक्स्ट्रा स्यालेरी, उनीहरूको आउने पैसा भनेको टिप्स होला, सर्भिस चार्ज होला
तर जब कामै छैन भने सर्भिस चार्ज र टिप्स त आउनेवाला छैन होइन। स्यालेरिज भने 10-15 हजार, 10-15 हजारको तपाईँको 12.5% भन्यो भने कम अन, इट्स इट्स नथिङ होइन, केही पनि हुनेवाला बाह्र छैन। पन्ध्र सय एक्ज्याक्टली होइन, त्यो चिज चाहिँ केही पनि हुन सक्ने छैन बिचराहरूलाई। सो त्यही अब आएर अब हाम्रो आफ्नो तर्फबाट आफैले गर्ने त छँदैछ, गर्नु पनि पर्छ, हाम्रो दायित्व हो, हामीले जति सक्छ त्यति गर्नुपर्छ। तर एगेन द क्वेसन इज कहिलेसम्म कतिसम्म भन्ने कुरा हो कि होइन। राइट। सो होपफुल्ली इट डजन्ट लास्ट द्याट लङ जहाँ चाहिँ हामीले हेल्पै गर्न नसक्ने अवस्था आउँछ, नआओस् भन्ने कुरा हो। हामी हामी आफूले सजिलो होस् र हामीले पनि सक्दो हेल्प गर्न सकौँ भन्ने कुरा हो होइन। त्यो कन्डिसन्स नआओस् कि जहाँ चाहिँ हामीले चाहिँ ल अब हामी केही पनि गर्न सक्दैनौँ भने हात उठाउनु पर्ने कन्डिसन चाहिँ नआओस्, कसैलाई पनि नआओस् डेफिनेटली। त्यो दिन चाहिँ भन्ने एउटा लेट्स प्रे फर द्याट वान, लेट्स होप फर द्याट वान होइन। अब आइएम स्योर लाइक इट्स कैन इम्प्याक्ट त धेरैलाई धेरै चिजमा पर्नेवाला छ होइन, धेरै लामो समयसम्म पर्नेवाला छ। तर होपफुली त्यसमै पनि सोल्युसन्सहरू केही निस्कियोस्। मैले अघि र गभर्मेन्टलाई भन्दै त्यो पैसाको मात्र मागेको नि, सोल्युसन्स निकाल्नु पर्यो बसेर बिग या थिङ के अब सोल्युसन, बिग एउटा टाइम केही हो सोल्युसन कि निकाल्नु जसले गर्दा सजिलो होस् बिग टाइम हो कि भन्ने कुरा हो। हामीले चाहिँ हामी आफैले गर्छु भनेर भन्दा पनि गभर्मेन्ट पनि हामीले चाहिँ अलिकति उनीहरूलाई पनि केही गर्ने प्रेसराइज गर्ने अथवा मिलाएर पैसै देऊ तपाईँले भने जस्तै पैसै देऊ एक्ज्याक्टली, भन्ने भन्ने होइन कि मिलाएर कसरी जाने त सबैलाई यहाँ होइन यहाँ या मेबी हामीसँगै भएको स्टाफहरूलाई सायद सर्टेन टाइमको लागि उनीहरूसँग भएको उमा केमा काम लगाएर गरिदिने हो कि, द्याट आर सो मेनी अदर वेज नि त होइन। सायद मसँग 150 स्टाफ छ भने ल तपाईँको 100जना स्टाफ हामीलाई दिनुहोस्, त्यही स्यालेरी हामी दिन्छौँ, हाम्रो यसमा काममा लगाउँछौँ भनेर, द्याट्स द्याट सो मेनी अदर थिङ्सहरू के। आई मिन अहिले ऱ्यान्डमली आएको कुरा मात्र हो मेरो दिमागमा होइन। तर आइएम स्योर लाइक या त्यो धेरै चिजहरू छ कि त्यस्तो चिजहरू हुन्छ नि, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने कुराहरू। सो होपफुली गभर्मेन्ट पनि अलिकति त्यसमा चासो देखाइदियोस्। अब आएर न गभर्मेन्टको दिमागमा चाहिँ के छ भने, किन मेरो विचार किन त्यो क्वेसन अघि न त्यो आर्टिकलमा किन भन्यो होला जस्तो लाग्छ भने, जस्तै स्पेसली हाम्रो चाहिँ फिल्डमा चाहिँ गभर्मेन्टले कसरी सोध्छ भने, ए यो क्लब रेस्टुरेन्ट यिनीहरूले यत्रो पैसा कमाइरहेछ, 100को के 100जनालाई चिजलाई 300 लिएर काम गरेर बेचिरहेछ, 200 लिएर बेचिरहेछ, यत्रो फाइदा छ यिनीहरूलाई, यिनीहरू पैसा टन्नै छ, सेभिङ्स त टन्नै छ, यिनीहरूको दिमाग त्यो हो क्या होइन। तर एट द सेम टाइम राइट। मैले भने अघि नै हाम्रो ग्रोथको हेऱ्यो भने जस्तै रिफ गऱ्यौँ, कर्मा गऱ्यौँ, एलओडी गऱ्यौँ होइन, हामी एक्सप्यान्ड पनि गर्दैन, हामी लगानी पनि गरिरहेछौँ नि। हिजोको दिनमा रिफमा हामीले 20जना राइट। स्टाफबाट सुरु गरेर हामीसँग 160जना स्टाफ राखिरहेको छौँ आजको दिनमा हामीले मान्छेलाई काम पनि त दिइरहेछौँ नि होइन। एक्ज्याक्टली। सो आई थिङ्क गभर्मेन्ट हेज टु अन्डरस्ट्यान्ड द्याट थिङ फ्रम सर्टेन लेभलमा चाहिँ त्यो अन्डरस्ट्यान्ड गर्नु जरुरी छ। नट हामीले प्रेसर दियो भने, तर एटलिस्ट उनीहरूले पनि बुझेर हामीले केही एउटा हेल्प गरिदियो भने इट्स गन बी भेरी हेल्पफुल फर अस, र इट्स गन गो अलिकति स्मुथली भन्ने कुरा मात्र हो क्या। Right. That like businesses when it started एउटा त गभर्मेन्टले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ it is not just a place which will be paying the taxes. Apart from that, it is something which is creating employment opportunities, होइन, and it is creating and lots of other stuff apart from taxes हरू पनि त हो नि त होइन। एक्ज्याक्टली एक्ज्याक्टली इन्स्टेड अफ कि यिनीहरूले प्रफिट गर्छ ट्याक्स तिरिहाल्छ नि भन्नुभन्दा अब यिनीहरूले मान्छेलाई जागिर दिन्छ, त्यो मान्छे बाहिर जानुभन्दा नेपालमा म्यान पावरको युज हुन्छ होइन। देयर आर लट्स अफ अदर थिङ्स द्याट इज द्याट गोज अराउन्ड इन द बिजनेस है। अनि टकिङ अबाउट द सेम थिङ के त, लेट्स से इट्स बिन अलमोस्ट 2 months नाउ है, everything is closed and you guys have those big venues with you, and I'm sure that you have some kind of some you started with some kind of deal with your landlords and stuff, right? राइट राइट And like what is like what how are you managing the rent issue, and how what is the deal that you have with landlord during this pandemic? I'm sure because like, it is not a small place that you guys are renting, it is a राइट huge राइट place, and definitely the rent is going to be a big, it is going to be a big number. राइट But when the company is making 0 rupees throughout the month, there is no way that big number can be, let's say, rent can be paid. So is there any kind of deal that you have, or and let's say because अघि नै भन्नुभयो नि, like you are helping the employees, and also I heard that LOD distributed some PPE for workers as well राइट या about हामीले चाहिँ पिपी last एन्ड month. इभन राहत पनि खानेकुराहरू पनि लाइक वी डिड uh, डिस्ट्रिब्युट फर 500 पिपल अराउन्ड त्यही काम गर्नेहरूलाई, नट नट हाम्रो एलओडीको स्टाफ भन्दाखेरि पनि हु वर्क्स फर कम्युनिटी, हु वर्क्स फर लाइक हुन्छ नि जस्तै अघि नै हाल्ने स्विपर्सहरूको कुराहरू आयो। सो वी डिड डिस्ट्रिब्युट जसलाई चाहिँ दे वर इन निड अफ अल दोज थिङ्स,
पिपीदेखि लिएर राहतदेखि लिएर र इभन काठमाडौँमा नभइकन वी डिड फर कैलाली एन्ड कञ्चनपुरको लागि पनि गऱ्यौँ सो वाट एभर वी कुड Okay. हुन्छ नि इभन भोलिको दिनमा त्यस्तो कन्डिसन फेरि आउँछ नि मेबी विल डु द अब सेकेन्ड फेज पनि गर्छौँ होला त्यसमा हामीले होइन सो वी विल नेभर हुन्छ नि हामी उ गर्दैनौँ वाट एभर वी क्यान डु फ्रम आवर साइड अघि भने जस्तै विल स्टिल बी डुइङ द्याट वी एन्ड होपफुली वी क्यान डु द्याट फर कम्युनिटी फर आवर ओन पिपल हुन्छ नि एज मच एज वी क्यान Definitely. Like you said, like you have been doing everything possible from your end. And well, as we discussed, there is so little that we can hope from the government, right? राइट So, what is it that you're getting? What kind of response are you getting from your landlords? Like, what if they're making any changes in the अब deals? ल्यान्डलordको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब लाइक वी हेड अलरेडी पेड फर सेभरल मन्थ्स एउटा सर्टेन हाम्रो त्यो एडभान्समै पे गरिसकेकोले अहिलेसम्म त्यो सिचुएसन अहिले भएको छैन बिकज एज ए सेड लाइक हामीले नि हेरौँला नि गरौँला नि भन्ने खालको एक महिना Uh, भयो अब इट्स रनिङ फर 2 months होइन सो अब चाहिँ yep. आउँछ त्यो कुराहरू आई होइन थिङ्क अहिलेसम्म 2 महिना पछि हामीले अगाडि नै दिइरहेको हुन्छ त्यसले गर्दा एक्ज्याक्टली सो बेसिकली हाम्रो प्रिपे भइसकेको हुन्छ त्यसको सो अब यो इफ इट गोज फर लङ देन अब आई थिङ्क विल क्यान ह्याभ एउटा मिटिङ राखेर त्यो कुरा गर्नुपर्ने हुन्छ तर अब अहिले पनि हामीले सुनिरहेको त सबै त्यही हो सर्टेनमा 50% गर्ने सर्टेन कि आफ्नो रुल्सहरू निस्किरहेको छ सो यसमा पनि गभर्मेन्टले एउटा सानो एउटा रुल्स एउटा पोलिसी निकालिदियो भने अझै सजिलो हुन्थ्यो भन्ने हामीलाई लाग्छ Right. किनभने किन Just हाम्रो Manchin, right? मेरो र हाउस त्यो ओनरसँग कुरा कि ल्यान्डलर्डसँग कुरा गर्नु इज वान थिङ बट एगेन त्यहाँनिर एउटा पोलिसी पनि छ एउटा ल पनि छ भने अझै अलिकति सजिलो बनाउँछ त्यो इन्भाइरोमेन्टले चाहिँ त्यो वातावरण सजिलो बनाउँछ त्यो कुरा Right. Right. Yes, Manchin, right? यस त्यही नै हो अब कस्तो हुन्छ भन्दाखेरि हामी दुईजनामा ल्यान्डलर्ड र हामी कुरा गरेर यो गर्ने भनेर जाने भन्दा पनि आई थिङ्क ओनरहरू ले के भन्छ भन्दाखेरि गभर्मेन्टको जे हिसाबमा गएछ जे डिसिजन भएछ होइन एउटा डिसिजन त निकाल्छ अफकोर्स त्यही डिसिजनमा जान्छ जस्तो लाग्छ है मलाई Definitely, definitely. Right. One thing, like, about this clubs and restaurants, these are just the taxes. These are, let's say, organizations which are paying big taxes, right? Mhm, And which requires considerable, big number of investments as well. mhm, That is still from the government's end itself. It has been, let's say, hit हुन्छ नि कतिचोटि lots of places, lots of time restaurants and clubs has been hit by the government so many times. mhm, जस्तै एउटा टाइममा एउटा रुल थियो कि 10 बजेपछि खोल्न नपाउने, हो जब कि clubs are, like people want to go to club after 8 or 9 हुन्छ mhm, नि 2-3 बजेसम्म नाचौँ टु ह्याभ पार्टी, 10 बजेदेखि खोल्न नपाउने भन्ने रुल थियो. एन्ड अगेन कहिले कतिचोटि देयर वर नम्बर अफ रुल्स विच केम आउट इन द मिडल हुन्छ नि, अब सिगरेट भित्र लाइक युआर नट एबल अलाउ टु स्मोक इनसाइड द क्लब्स, अनि पछि 10 बजेपछि रक्सी बेच्न नपाउने, एन्ड सो मेनी अदर काइन्ड अफ obstacles that has been created by government itself होइन. यो अहिले कति नै भएर it is very recently that clubs are allowed to open till 1 2 3 sometimes होइन. So when these kind of hit, अब जस्तै talking about the Ibyza last time, just when you started Ibyza नि mhm. Manchin दाइ, there was rule कि कस्तो 10-11 बजीसम्म मात्र खोल्नु पाउँथ्यो होला नि त्यो बेला होइन. कुरा चाहिँ त्यस्तो आएको थियो तर हामीले कति 3-4 दिन चाहिँ त्यस्तो गरेको थियो त्यसपछि त्यो नोटिस आइसकेपछि हामीले फेरि पछि रिओपन त्यही नर्मल डेजमै हामीले नर्मल टाइममै खोलिरहेको थियो 2-3 दिन चाहिँ त्यस्तो भएको थियो होइन रविन दाई हो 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 र अलिकति इम्प्याक्ट परेको थियो त्यसले गर्दा मेबी 1-2 हप्ता इम्प्याक्टै परेको थियो अलिकति स्ट्रिक्ट पनि भएको थियो त्यतिखेर गभर्मेन्टदेखि लिएर हाम्रो यता पुलिस फोर्सदेखि लिएर अलिक स्ट्रिक्टै थियो मैले हाम्रो एउटा पोइन्ट यति मात्र थियो लाइक हुन्छ नि ठिक छ अब रुल्सै बनाएर इफ एभ्रिबडी फलो सबैलाई लाग्ने रुल्स हो भने त अब वी हेभ टु फलो इट एक्ज्याक्टली होइन तर अब इट हेज टु बी पर्टिकुलरली एउटा सेफ फर ठाउँलाई एभ्री वान मात्र भनेर त पक्कै पनि हुँदैन रुल्स हुँदैन एक्ज्याक्टली आइसकेपछि हामी मात्र चलाउँछु भनेर पनि हुँदैन तर त्यो अघिल्लो सजिलो भने चाहिँ कस्तो भयो भने इट केप्ट अन चेन्जिङ के अब सर्टेन मान्छेहरू आउँथे Yeah. सर्टेन ल मेकर्सहरू आउँथ्यो ओके अब यस्तो हुनुपर्छ भने फेरि 2-4 महिनापछि होइन अब यस्तो हुनुपर्छ भन्ने कुराहरू आउँथ्यो होइन सो विभ जस्ट बिन फलोइङ अब हामीले पनि आफ्नो गर्छ के छ मलाई भोलि आएर एउटा गभर्मेन्टले आएर ल यु हेभ टु क्लोज एट 2 o'clock भने मैले बन्द गर्नै पर्छ आई क्यान डु होइन म खोल्छु भने मैले जबरजस्ती गर्नै मिल्दैन
सो अहिले अलिकति सजिलो छ आई थिङ्क लाइक किन गभर्मेन्टले पनि बुझेको छ कि एटलिस्ट यो बिजनेसमा मान्छेहरूको दिमाग के थियो नि पहिला ठमेल खालि यस्तो नराम्रो कुराहरू हुन्छ कति कुरा थियो हुन्छ नि अँ, मान्छेहरू प्रस्टिट्युसनको कुराहरू आउँथ्यो एकदम लुटेराहरू एकदम ग्याङ्स्टर्सको कुराहरू आउँथ्यो एन्ड अल दिस थिङ्स होइन तर त्यो मात्र होइन रहेछ नि त एटलिस्ट यो पनि छ दिस इज ए सोर्स अफ एन्टरटेनमेन्ट विच अल्सो इन्क्लुड्स लाइक डोमेस्टिक टुरिज्मदेखि लिएर हुन्छ नि इन्टरनेसनल टुरिज्मदेखि सबै चिज इन्क्लुड हुने यप, कुरा हो आई थिङ्क अहिले गभर्मेन्ट अघि त्यो कुरा बुझेको पनि छ होइन सो आई थिङ्क हामीले किनभने इफ यु सी अहिलेको हाम्रो डोमेस्टिक टुरिज्मको हामी अहिलेको क्लब बिजनेसमा भनौँ रेस्टुरेन्ट बिजनेसमा वेयर एभर यु गो नि एउटा टाइम थियो ठमेलमा यु विल सी खैरेहरू भाइ केही पनि देख्दैन थियो क्या त्यो वाज लाइक इयर्स ब्याक नेपालीको नेपाली त्यतिखेर सायद 20% हुन्थ्यो नि 80% खैरे हुन्थ्यो तर अहिले इट्स एक्ज्याक्टली अपोजिट क्या राइट 80% नेपाली हुन्छ 20% खैरेहरू हुन्छ विच मिन्स एटलिस्ट डोमेस्टिक टुरिज्म इज ग्रोइङ इन अ डिफ्रेन्ट लेभल हो क्या नट अन्ली इन इन्टरटेनमेन्टको सेक्सन भनौँ हलिडेजहरूको कुरा गरौँ न रिसेन्टली हामीले सुनेका थियौँ लाइक हुन्छ नि लास्ट इयरको कुराहरू भनौँ यहीँको डेस्टिनेसन्सहरू मुस्ताङ मनाङहरू भनौँ राराहरू भनौँ हाउ मच लाइक नेपालीहरूले भिजिट गरेर थियो होइन यप, सो आई थिङ्क राइट। त्यो चिज गभर्मेन्टले बुझि पनि रहेको छ बुझेको छैन भन्नु मिल्दैन होइन सो अहिले अहिले उहुँ, अलिकति सजिलै छ हामीलाई त्यस्तो गाह्रो छैन सो तर यसरी नै राम्रो मिलेर जाने हो भने चाहिँ आइएम स्योर लाइक यसरी जुन चाहिँ यो कुरामा मिल्यो र हरेक कुरामा यसरी मिलेर जाने हो भने आइएम स्योर लाइक वी विल रिच द्याट हुन्छ नि यो डेस्टिनेसन या जहाँ चाहिँ अलिकति हामी अझै ग्रो हुने ठाउँ चाहिँ पाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ। अझ गभर्मेन्टले बुझिदिएको राइट जस्तै भए त क्लबहरूको सिन उहुँ, अझ कन्ट्रीलाई नै राम्रो हुन्थ्यो जुन हामी रविन दाईहरू हामी एउटा या ग्रुपमा हामीले गर्ने खोजेको पनि थियौँ नि जुनलाई चाहिँ या एउटा अर्गनाइजेसन क्लबलाई त्यतिखेर हो या ठुलो ठुलो कुरा अर्गनाइजेसन एउटा हामीले उ पनि गरेका थियौँ सजिलो इन्फर्म गरिदिइहाल्छु सो हामीले एउटा टी क्ल्याब अँ, भनेर चाहिँ एउटा हामीले एउटा अर्गनाइजेसन विच इज बेसिकली टुरिज्म अफ क्लब एन्ड आई मिन एक्ज्याक्टली क्लब एन्ड बार एसोसिएसन भनेर चाहिँ एउटा एसोसिएसन पनि रेजिस्टर पनि ओके, गरेका थियौँ ऊ चाहिँ होइन सो बेसिकली त्यो चाहिँ हाम्रो इट्स मोर अफ एउटा नाइट बिजनेस क्लब बिजनेस रेस्टुरेन्ट बिजनेस बार बिजनेसलाई नै टुरिज्मलाई नै फोकस गरेर हुन्छ नि हामी उहुँ, जस्ट लाइक यु नो नि हामी थाइल्यान्ड जान्छौँ बाली जान्छौँ इट्स भनौँ न यु सी अल दोज क्लब्स अल दोज इन्टरटेनमेन्ट सेक्सन ओभर देयर होइन हामी आफै पनि त्यहाँ जान्छौँ उहुँ, क्या बाली जान्छौँ ओ यहाँ राइट, क्लबमा राइट, यहाँ पार्टी गर्ने यसो गर्ने उसो गर्ने प्लान बनाएर सो एक्ज्याक्टली द्याट्स वाट वी आर प्लानिङ अन नेपालमा पार्टी नै गर्न होस् न नाइट लाइफै बिताउन होस् न ठिक छ 5 दिन नेपालमा बस्न आउँछ भने 2 दिन पोखरा 1 दिन यो क्लब जाने 1 दिन यो रेस्टुरेन्ट जाने यो 1 दिन यसो गर्ने त्यो प्लानमै हामी प्याकेजमै इन्भल्भ गर्न सकौँ न त्यो कुरा भने त्यो वर्कआउट गर्नु खोजेको क्या हामीले चाहिँ मान्छेहरू हुन्छ नि लिमिटेड पैसा लिएर ओके, आउने भन्दा पनि पैसा खर्च गर्छु भनेर नेपाल आओस् न टन्न एक्ज्याक्टली उहुँ, नेपाल इज नट अन्ली अबाउट माउन्ट एभरेस्ट एन्ड लुम्बिनी मात्र त होइन नि त ट्रेकिङ मात्रैलाई अरू फोकस गरिब मात्र गर्नु होइन नि त होइन अहँ, नेपाल भन्दा साथ बाहिर देखिने पोर्ट्री कसरी हुन्छ भने अलिकति भने ए कन्ट्री अफ माउन्ट एभरेस्ट कन्ट्री अफ लर्ड बुद्ध बुद्ध अनि अलिकति यस्तो गरिब सरी स्लम्सहरू यताउति देख्थ्यो त्यो मात्र त होइन द्याट्स अदर होल लट अफ बिकज आई स्टिल डु गेट लाइक लट अफ युरोपियन्सहरू आउँछ लट अफ अरू फरेनर्स आउँछ वेन दे कम टु एलओडी देस लाइक we've never seen such kind of places like we've traveled around like we come from Europe, we come from this place and that place, we've traveled almost half of the world and we've never seen a club like this भन्ने खालको मान्छेहरू त्यो रेस्पोन्स हामी पाउँछौँ होइन सो द्याट ओके, मिन्स नेपालमा एटलिस्ट त्यस्तो मान्छेलाई फोकस गर्नु त्यो मान्छेले पार्टी नै गर्नलाई मेबी लाइक ओके मेबी हुन्छ नि धेरै ठाउँ टाढो नभए पनि एसियन कन्ट्रिजहरू भनौँ न इन्डिया भनौँ उहुँ, हामी यता के बङ्गलादेश भनौँ एटलिस्ट 2 दिनको लागि होला विकेन्डको लागि होला या 3-4 दिनको लागि होला लेट देम कम एन्ड ह्याभ फन ओभर हियर अर्को ठुलो कुरा के हो राइट, भन्दाखेरि मलाई फिल भएको र बाहिरबाट आएको फरेनरहरू र डिजेहरू नै उनीहरूले के भनेछ भन्दाखेरि अहँ, नेपाल इज सेफेस्ट कन्ट्री टु पार्टी टु अहँ, एक्ज्याक्टली गो आउट ओके, आफ्टर 10 पिएम अनि त्यस्तो अनि भनिन्छ कि हामी त्यो मलाई चाहिँ पनि इन्डियामै त्यो कुरा भेट्दैनौँ हो कि बाहिर जाने बेला अहँ, कति हामीले सुनिरहेको हुन्छ नि त अँ, मलेसियामा यो भयो अथवा यो ठाउँमा यो भयो होइन मान्छे अँ, लुट्यो अथवा यो उहुँ, गर्यो त्यो गर्यो नेपालमा त्यस्तो लुटेको भन्ने कुरा एकदमै हुन्छ एक दुई अब धेरै ठाउँमा अलि एक दुईवटा कुराहरू इन्सिडेन्टहरू आउँछ तर त्यो लुटिएकै कुरा भन्ने चिजहरू चाहिँ आउँदैन कि छुरा हान्यो एक्ज्याक्टली अथवा एक्ज्याक्टली हो पुलिसले हो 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 फरेनरलाई यस्तो गर्यो एकदमै सेफेस्ट कन्ट्री हो क्या नेपाल त्यसको लागि हो राइट, राइट। सो त्यो हिसाबले सो चाहिँ अनि अहिले मान्छेहरू गभर्मेन्टले बुझेर गइदिने भने उम्, हुन्छ नि एउटा हातमा हात लगाएर हातीमालो गर्दै जाने हो भने आम स्योर क्या इट इज आई मिन यो जुन चाहिँ अहिले हामी पेन्डेमिक सिचुएसनमा हामी गुजिरहेको छौँ इट्स उम्, अफकोर्स इज गन हिट लाइक एनिथिङ
इकोनोमी वाइज होइन। तर अगेन माथि Yep. उठ्नलाई त्यति टाइम लाग्दैन कि, बट हामी मिलेर चाहिँ जानु पऱ्यो कि, युनिटी चाहिँ हुनु पऱ्यो कि। हामीलाई Mhm. 6 महिने Right. लाग्ला अब खोल्नलाई होला, 1 वर्ष लाग्ला या 2 महिना, वाट एभर द टाइम इट टेक्स। तर वान्स वी क्यान ओपन, मजाले खोल्न सक्छौँ, र Mhm. एट द सेम टाइम हामी गभर्मेन्टसँग मिलेर सबै चिज प्लान गरेर जान सक्छौँ भने इट वोन्ट टेक द्याट Mhm. लङ के, त्यो त्यो एउटा लेभलमा आउनलाई र त्योभन्दा माथि ग्रो हुनलाई चाहिँ त्यो त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। अब मलाई लाग्ने चाहिँ वर्ल्डै लगभग जेरोमा पुगिरहेछ नि त होइन, उम्, सबै चिज खत्तम भएर जेरोमा आइरहेछ। सबै जेरोबाटै स्टार्ट गर्छ भने हामी त्यति बेलासम्म वर्कआउट गरेर त्यो जेरोबाटै माथि जाने बेला मान्छेलाई चिनाउनलाई सजिलो भयो नि त। अब एक्ज्याक्टली। नयाँ Uh, वेमा सोच्ने, right. वर्ल्डमा देखाउने हो कि नेपाल अब बुद्ध उम्, सगरमाथै Mhm. मात्र नभनिकन अब अरू कुराहरू Mhm. देखाउने हो कि क्लबै भन्नुपर्ने जरुरी छैन। जुन चिज उम्, राम्रो हुन्छ नि होइन, हामी चाहिँ हो, क्लबमै अब लागिरहेको भएकोले क्लबलाई राम्रो हुन्छ, नेपाललाई राम्रो हुन्छ भने, देशलाई राम्रो हुन्छ भने क्लबलाई फोकस गरेर जाउँ। त्यही उम्, त्यही त्यही अब हो नि कुरा हो, हामी। मान्छेहरू त्यही छ। यता नेपाल आएर होइन फर्किँदाखेरि नेपालको त्यो नाइट उम्, लाइफ चाहिँ मिस नगर है भन्ने टाइपको इन्भाइरोमेन्ट चाहिँ बनाउनु। एक्ज्याक्टली एक्ज्याक्टली त्यो राम्रो प्याकेज मैले नि एउटा हामी पहिला म वेन आई युज टु रन ट्रेकिङ कम्पनी, उनीहरू 12 दिनको आउँदाखेरि 12 दिनकै आइटिनरी हुन्थ्यो क्या, उम्, या 15 Uh-huh. 3 हप्ताको लागि आउँथ्यो भने दिस डे डे 1 डे 2 डे 3 डे 4 यसरी आइटिनरी बनाइन्छ कि। अलमोस्ट अलमोस्ट अल Mhm. द फरेनर्स हु कम्स टु नेपाल दे मेक देयर ओन आइटिनरिज द्याट वे। र त्यो Uh-huh. आइटिनरिजमा यहाँको नाइट लाइफ पनि परोस् क्या। अब त्यस्तै इट्स नट ओन्ली Right. अबाउट डिनर, Right. डिनर मात्र नहोस् कि, हुन्छ लाइक हुन्छ गोइङ आउट इन द इभिनिङ, पर्टिकुलर ठाउँ होस् न त्यही त। होइन। दिस Mhm. नाइट आई वान्ट टु गो टु एलओडी, दिस नाइट आई वान्ट टु गो टु प्लाटिनम, दिस नाइट आई वान्ट टु गो टु पपुलेस, वाट एभरलाई हुन्छ नि, त्यो पर्टिकुलर उनीहरूलाई Mhm. त्यो प्लानै गरेर आओस् क्या। द्याट्स वाट वी आर ट्राइङ टु वर्क आउट अन क्या अहिले हुन्छ नि। त्यो हुनासाथै इट्स गोन गो इन अ डिफ्रेन्ट लेभल क्या। मान्छेहरूलाई त्यो हामीलाई मार्केटिङको हिसाबले जुन चाहिँ हामी गर्छौँ आफ्नो ठाउँबाट त्यो छ, तर त्यो हुनासाथ त्यो मार्केटिङ लेभल नेक्स्ट लेभलमा पुग्छ क्या Uh-huh. होइन। Right. अनि सो दाइ यो होपफुली जुन टिक ल्याब तपाईँले भन्नुभयो नि, इट इज लाइक समथिङ लाइक तान और हुन्छ नि ट्रेकिङ एसोसिएसन अफ नेपाल और इट रेस्टुरेन्टहरूको जुन चाहिँ आफ्नो आफ्नो एसोसिएसन छ, इट इज समथिङ लाइक द्याट फर क्लब्स, राइट? इट्स समथिङ लाइक द्याट भन्दाखेरि पनि अफकोर्स अब सबैले आफ्नो नो वी आर डिफ्रेन्ट देन दोज एन्ड अल भन्छ होइन। हामी पनि भन्छौँ त्यो कुरा, किन हाम्रो फोकस भनेको मैले भने अघि नै यो, तर अगेन एज ए सेट इट्स एसोसिएसन अलमोस्ट समथिङ लाइक द्याट भनौँ न। हेलो ट्रेकिङको ट्यान छ, ओके। रेस्टुरेन्टको रेबान छ होइन। सो टिक ल्याब इज हामी एउटा सर्टन हामी 12-15वटा हेलो क्लब रेस्टुरेन्ट्सहरू बसेर हामी एउटा जसलाई हेलो चाहिँ हेलो जसको प्रेसिडेन्ट चाहिँ हाम्रो श्री गुरुङ छ, हाम्रो भाइस प्रेसिडेन्ट, हाम्रो मन्चिन ट्रेजरर छ त्यसमा। सो हामीले एउटा गर्न खोजेको के मात्र हो भने लेट्स गेट युनाइटेड, लाइक हुन्छ नि एटलिस्ट भोलि आएर गभर्मेन्टसँग पनि हामी एउटा कुरा राख्न सकौँ न त होइन। ओके हामी यो सिचुएसनमा गइरहेछौँ, लेट्स वर्क टुगेदर अन दिस वान, लेट्स प्लान इन दिस वे। हामी किनभने हामीले यो प्लान अर्को केलाई पनि गरेका थियौँ भने यो भिजिट नेपाल 2020को लागि पनि गरेका थियौँ, विच हाम्रो स्याड न्युज अब गर्न सकेन आफ्नो ठाउँमा छ होइन। तर त्यसलाई पनि प्लान गरेर चाहिँ हामीले वी वर्क अन द्याट वान क्या एक्चुअली। भिजिट नेपालमा पनि ओके। लेट्स, किन हाम्रो नेपाल भिजिट नेपाल हेऱ्यो भने लेट्स कम अप विथ द प्याकेज, लेट्स सेल द प्याकेज इन इन्टरनेसनल लेभल हुन्छ नि। इट डजन्ट ह्याभ टु बी पर्टिकुलर यो हुनुपर्छ चाहिँ, तर एटलिस्ट लेट्स त्यो एउटा सेगमेन्ट पनि राखौँ जहाँ चाहिँ नाइट लाइफको सेगमेन्ट भनौँ, इन्टरटेनमेन्टको सेगमेन्ट भनौँ, त्यो राखौँ र त्यो अनुसारको हामी गभर्मेन्टलाई अप्रोच गरौँ, त्यो अनुसारको हामी लेट्स वर्क टुगेदर, त्यो कन्सेप्टमा चाहिँ हामीले बिल्डअप गरेर चिज हो होइन। ओके। सो इट्स सो बेसिकली अब अबाउट आफ्नो सबैको आफ्नो एसोसिएसनको मोटिभ त डेफिनेटली भइ नै हाल्छ होइन। सो हाम्रो मोटिभ चाहिँ त्यो थियो, विच वी वान्ट टु ग्रो इन अ इन्टरनेसनल लेभल। मान्छेहरूलाई विदेशीहरूलाई पनि आएर चाहिँ नेपालमा यस्तो चिज पनि रहेछ यार, वी नेभर न्यू अबाउट इट, वी थट नेपाल वाज ओन्ली अबाउट माउन्टेन्स एन्ड दिस एन्ड द्याट मात्र नहोस् भन्ने खालको कुरा मात्र हो कि। सो या दाइ अब जस्तै तपाईँले यो भन्नुभयो नि बिफोर दिस यु टक्ड अबाउट वेन एभर टुरिस्ट्स फ्रम आउटसाइड द country they are coming to Nepal, trekking they usually have a deal with हुन्छ नि trekking companies and travel companies, and they provide them with an itinerary हुन्छ नि day one राइट ma you go to this place, the day you visit this place, you'll have dinner at this place. So in that itinerary, most of the things that is included will be the places that they will be visiting, and place that they will be eating. Place that they राइट will be eating, most probably it will be thakali हुन्छ नि एक्ज्याक्टली थकाली एउटा एक्ज्याक्टली राम्रो रेस्टुरेन्टको बारेमा हुन्छ हो mostly. So that is, in a way, it is good कि हुन्छ नि tourists are getting to know about Nepalese foods and stuff, right? But like you said, they are
they are missing the biggest part, which is the nightlife of Nepal or nightlife Oh, of Kathmandu, exactly, right? exactly. Why So not? Of course, I mean, I'm do so you much into think? like promoting Nepal. I mean, Mhm, Nepali food, Nepali culture. We are always into that. हुन्छ नि इट्स नट द्याट हुन्छ right. नि हामीले Mhm, त्यो इन्टरनेसनल भनेर खालि त्यो विदेशी त्यो मात्रै गर्नु खोजेको होइन अफकोर्स मैले भने त्यो हाम्रो नाइट लाइफ मात्र हुनुपर्छ भनेन अफकोर्स देयर हेज टु बी अघि भने जस्तै नेपाली फुड थकालीको कुराहरू आयो नेपाली कल्चरको कुराहरू आयो भिजिटिङ प्लेसेस लाइक भक्तपुर पाटन दरबार स्क्वायर अल दिस त्यो कुराहरू आयो होइन र तर mhm, नेपाल त्यो मात्र त होइन नि भन्ने मात्र होइन कि मेरो प्यारलल वेमा जानुपर्छ exactly. भन्ने हिसाब हो हाम्रो नेपाललाई चिनाउनलाई त्यति मात्र नेपालमा यो नाइट लाइफ पनि त यस्तो नेक्स्ट लेभलमा छ नि त अहिले होइन होला त्यो डेजहरू थिएन Yeah. होला अब त अहिले त छ नि त मैले भने आई Mhm, डु गेट दोज काइन्ड अफ कस्टमर्स दोज काइन्ड अफ पिपल हु सेज लाइक हुन्छ नि दे बिन ट्राभलिङ mhm, अल अराउन्ड द वर्ल्ड एन्ड दे बिन दिस इज द भेरी फर्स्ट क्लब वी हेभ एभर सिन इन दिस यो स्केलमा वी हेभ नेभर सिन दिस काइन्ड अफ थिङ इन एनीवेयर इन द वर्ल्ड भन्ने मान्छेहरू भेट्छ भने हामी त त्यो लेभलमा त पुग्न त पुगिसकेका रहेछौँ नि त mhm, mhm. तर चिनाउनु त पऱ्यो नि त त्यसलाई Yes. त्यसको लागि त साथ त चाहियो नि त हामीलाई Mhm, हामी आफूले मात्र सक्दैनौँ हाम्रो आफ्नो पिआर आफ्नो ठाउँमा छ हाम्रो आफ्नो कनेक्सन definitely. आफ्नो ठाउँमा छ तर त्यसमा गभर्मेन्टलाई हामी सँगै लबी गरेर जान पायो भने त इज गोन गो इन अ डिफ्रेन्ट लेभल क्या Mhm. त्यो चाहिँ So कन्सेप्ट what हो I'm asking is, Robinda, is there anything, maybe, like travel company, trekking company, club industry collaboration, do you think there is something that can be produced in later future? यस Maybe next time when a trekking company is advertising abroad about Nepal, maybe they can start advertising clubbing, the nightlife as well, along राइट with all the other stuff that they have been doing right now. राइट राइट नो भेरी ट्रु इट हेज टु बी द्याट वे त्यो डेफिनेटली देयर इज अ लट अफ चान्सेस अन द्याट वान होइन चान्सेस धेरै हाई चान्सेस हो Mhm, त्यसमा होइन तर मैले भने अझै कति मान्छेहरूलाई आफ्नो डे टु डेको लाइफले गर्दा कति मान्छे त्यो कुरामा अनभिज्ञ पनि छ कति कुरा मान्छे मैले अघि नै भने जस्तो मान्छे वी आर इन्टु दिस फिल्ड वी नो अबाउट दिस फिल्ड होइन अर्को मान्छेको फिल्ड छ ट्रेकिङसँग रिलेटेड त्यो ट्रेकिङ मात्र हुन्छ कि हि माइट नट ह्याभ एनी सिङ्गल आइडिया अबाउट क्लब सिन इन नेपाल होइन अरू लाइक अरू चिजहरू नाइट लाइफको बारेमा आइडिया नभएको मान्छेहरू पनि हुनसक्छ होइन तर एज यु सेड इट्स डेफिनेटली पोसिबल एन्ड इट डेफिनेटली हुन्छ नि त्यसले गर्दा धेरै सजिलो पनि हुन्छ वी एक्चुली त्यो अघि भने त्यो प्याकेजको कुरा गर्दाखेरि हामीले अफकोर्स यो ट्राभल एजेन्सीलाई पनि इन्क्लुड गरेर गर्ने भन्ने प्लानमा नभएको चाहिँ होइन तर अब अहिलेको सिचुएसनले गर्दा कति टाइम लाग्छ भन्ने कुरा हो तर डेफिनेटली इट विल डेफिनेटली हेल्प अस एन्ड डेफिनेटली त्यसले गर्दा ट्राभल एजेन्सी हामीलाई मात्र होइन ट्राभल एजेन्सीले पनि अर्को नेक्स्ट लेभलमा जानलाई सजिलो हुन्छ कि एनिथिङ रिलेटेड विथ टुरिज्म So another thing I wanted to ask one thing, Anjan, about as this pandemic is going on, lots of things, almost every business around the world, not just in Nepal but globally, has been affected. Each and every businesses has been Yes. affected, neither. But this is the time, like Robin Dailin Bana. So Robin Dai, I think Manchin Dai Robin Dail Bana. I think this is the time. Maybe everything is in zero, so we should start from zero itself. People are planning for the future about what should be the next. Lots of businesses has been changing their business model itself. हुन्छ नि completely different गर्ने भन्ने कुरा छ. Maybe lots of businesses are not going to be not will not be running as efficiently as they were running after the pandemic, so they are forced to change their business model and stuff. And talking about this business, the clubbing business, entertainment business, this is going to be the least priority of people when like people start recovering from the pandemic. So like let's say people or the other things will be more priority, and but see the crowd that we used to see in club, definitely they might go down as well. So like what are the plannings that clubs have maybe for the future if in case this extends even more, and how do you are you guys planning to like uh, attract people once again to the club, bringing them back to the club? अब यस्तो छ अब एज यु सेड अफकोर्स सबैलाई अब गाह्रो हुने हामीले मात्र होइन सबैलाई गाह्रो हुने कुरा हो Mhm, तर हाम्रो एउटा नेपालमा एउटा राम्रो हामी जति पनि मेरो एक्सपिरियन्स आफ्नो पर्सनल एक्सपिरियन्स हो चाहिँ अनि हामी नेपालीमा चाहिँ रमाइलो गर्ने चिज भने चाहिँ धेरै सबैमा छ क्या लेट्स ह्याभ फन yeah. लेट्स इन्जोय जे रिजनै चाहिँदैन कि हुन्छ नि लेट्स इन्जोय भोलि आएर जस्ट इन केस होपफुली इट कम्स कोभिड-19 भ्याक्सिन निस्कियो एन्टिडोज निस्कियो भने आइएम स्योर बिजनेस गर्न रन लाइक Mhm, हुन्छ नि मान्छेहरूलाई त्यो लेभलको रमाइलो भोलिदेखि नै सुरु हुन्छ क्या
हुन्छ नि। तर सेइङ द्याट अप्टिमिस्टिक भएको हो त्यो कुरा म होइन, तर सेइङ द्याट अब अफकोर्स इकोनोमीको हिसाबले मान्छेलाई धेरै गाह्रो परिसकेको हुन्छ। अब यतिखेरैको धेरै गाह्रो भइसकेको छ। अब इफ इट गोज लङ्गर कसरी खाने बस्ने भन्ने दिमाग आइसकेको हुन्छ मान्छेहरूलाई। एउटा मिडल क्लास फ्यामिली, एउटा लोवर क्लास फ्यामिलीले त अब के गर्ने त, अब खानेलाई पनि धौ पर्ने अवस्थामा त त्यो सोच्दा त सोच्दैन। तर एगेन मैले भने नि एउटा अब तुरुन्तै भन्दा नि अब हामीले त अब हामीले गरेर बिजनेसै हो, एज यु सेड लाइक देयर आर सो मेनी थिङ्स आई बिन डुइङ दिस फर डिकेड, रेस्टुरेन्ट बिजनेस, यो Yes, क्लब right. बिजनेस, दिस इज वाट आई लभ एन्ड दिस इज वाट आई नो एट द मोमेन्ट इन एउटा लेभलमा होइन। अब अरू कुरा सुरु गर्ने भन्ने कुरा भयो भने बिजनेस त जुन गरे पनि त्यही हो नि। अहिले बुझ्ने जे गर्नलाई पनि त्यो क्यापिटल चाहियो, जे गर्नलाई पनि त्यो एउटा त्यो हरेक चिज त मिल्नु पऱ्यो नि त। सो इट्स नट गन बी Right. इजी कुनै अरू बिजनेस सुरु गर्छु भनेर पनि सजिलो हुनेवाला छैन होइन। आफूले आएको बिजनेसलाई नै कसरी राम्रो हुन्छ, अब के गरेर चाहिँ अर्को म एउटा आई मिन सल्युसन्स के निकाल्छ चाहिँ अर्को प्लान्स के गर्न सकिन्छ भने चाहिँ हो गर्नलाई चाहिँ सजिलो होला। तर बिजनेस प्लान बिजनेसै चेन्ज गरेर अर्को बिजनेस सुरु गऱ्यो भने, किन अघि नै प्लाटिनम भर्खर खोलिएको छ, एटलिस्ट एलओडी त 1 year Yep. प्लस भयो होइन। सबै लगानी भएको छ, त्यसमा लोन्सहरूको कुराहरू आउँछ, हरेक चिज छ। त्यो सजिलो त छैन। गभर्मेन्टले ब्याङ्कले त्यतिकै ल तिमीहरूको बिजनेस राम्रो भएन हामी तिमीहरू वे अफ गरिदिन्छौँ लोन लिएको पनि भन्नु भन्दैन। त्यो लोन त पे ब्याक त गर्नै पर्यो। कुन बिजनेसको लागि लगानी गरे त्यही बिजनेसलाई नै माथि उकास्नु पऱ्यो नि त। सो म चाहिँ दुईवटा कुरा छ यसमा। अघि नै भने जस्तै एउटा सोल्युसन निस्कियो भने, या एज ए सरी भ्याक्सिन निस्कियो या एन्टिडोज निस्कियो भने इट्स नट गन बी द्याट गाह्रो हुँदैन। तर ननिस्किने जसम्म चाहिँ धेरै नै गाह्रो हुन्छ सबैलाई होइन। र रमाइलो अघि भने चाहिँ रमाइलो गर्ने कुरामा नेपालीहरूलाई सायद कसैले जित्न सक्दैन क्या। एकदम दे आर फन लभिङ पिपल, वी अल आर हुन्छ नि, पार्टी एनिमल भन्छ हामी, फन लभिङ पिपल। सो एक्चुली खोल्ने मौका पायो भने चाहिँ धेरै सजिलो हुन्छ चाँडै नै। तर अब नखोल्नुन्जेल चाहिँ सबैलाई, हामीलाई मात्र होइन सबैलाई गाह्रो हुने कुरा हो। सो वी जस्ट ह्याभ टु वेट एन्ड वाच भन्छु म चाहिँ। Yes. Any Manchin Bhai? I know. Like I was asking, like if you already have some plannings in place, like how you going to start or resume the operations after the pandemic is over. अब यो कन्डिसनमा कस्तो छ भन्दाखेरि हामीले जुन यो स्टार्टिङ फेज एकदम मेरो त प्लान गरिरहेको चिजहरू सबै खेर गयो र अब फेरि त्यो नगर्ने, अब त्यसलाई छोडिदिउँ अरू केही सोच्नु पर्यो भन्नु कन्डिसन पनि अलिक गाह्रो छ कि, किनभने त्यसमा सबै चिज इफोर्टदेखि लिएर Yeah. पैसादेखि लिएर सबै चिज लागिसक्यो होइन। त्यो छँदैछ। तर इन द मिन टाइम अब जस्तै भ्याक्सिन नआएको कन्डिसनमा मान्छेहरू खोलिहालेको कन्डिसनमा पनि मान्छेहरू निस्किँदैन होला होइन। हामी पनि Yes. सोच्छौँ नि त बाहिर जाने बेला, अब त बाहिर जानुहुन्न, अब यस्तो हुन्छ। मान्छे 80% मान्छे आउनेहरू भए पनि अहिले अब खोलिएपछि 40% आउला रे होइन। तर तर भ्याक्सिन आइसकेको कन्डिसनमा त्यो राम्रो होला। तर त्यो टाइम जस्तै अब 3 महिना होला रे, 6 महिना होला रे, त्यो टाइममा के गर्ने भन्ने कुराहरू। जस्तै अब म कतिवटा कुरा, धेरै कुराहरूमा इन्भल्भ छु। कुन कुराले राम्रो अहिले राइट टाइम हो त्यो गर्ने होइन। यही गर्ने हो भनेर भन्नलाई म पनि खतरा सुपरम्यान त होइन, मैले प्रेडिक्ट गर्न सक्ने होइन। अनि त्यो भएकोले गर्दाखेरि कुन चाहिँ राम्रो हुन्छ, अब जस्तै मेडिकल सेक्टरमा हुन्छ अथवा त्यो बिचमा हुन्छ नि। अब अहिले जो स्टाफहरू छ उनीहरूले काम रेस्टुरेन्ट मात्रै गर्छु सक्छु भनेर त बस्दैन। अरू केही काम दियो भने उनीहरूले पक्कै पनि गर्छ होइन। Right. त्यो भएकोले गर्दाखेरि अब जस्तै अब म मोटर्सको कुराहरूमा, मोटर्स नेपालमा इन्भल्भ छु। त्यसपछि गएर हेल्थकोमा इन्भल्भ छु। त्यही चिजहरू चाहिँ कसरी गर्ने त अब होइन। मास नहुने कुराहरू 3 महिनासम्म नगर भन्यो भने, अथवा यति महिनासम्म सर्टेन टाइम भनेछ भने त्यो महिनासम्म के गर्दा हुन्छ त, त्यो चिजहरू गर्नुपर्छ जस्तो लाग्छ। मैले मात्र नभइकन सबैले भनौँ न। एक्ज्याक्टली हो नि Right. होइन। डेफिनेटली एज इट्स नट इजी, सबैलाई नै गाह्रो कन्डिसन्स हो होइन। हाम्रो एज ए सेड हाम्रो बिजनेसमा त झनै नराम्रो इम्प्याक्ट पर्ने त हाम्रै बिजनेस हो होइन। एटलिस्ट यो भने नि तर यो सिचुएसनमा होटल अलिकति सेल्फिसनेस अलिकति चाहिँ हुन्छ सबैकोमा। जस्तै यो कन्डिसनमा के Definitely. हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि, मैले सुनेको, म त माउन्ट एभरेस्ट गएको छैन, माउन्ट एभरेस्ट जाने बेला अरू मान्छेहरू लड्यो भने उठाउने होइन, आफू नलड्नु पर्छ भन्छ अरे कि। आफू चाहिँ लिएर जानुपर्छ, अरू लडेको मान्छे हेरेर।
अरू आफू पहिला बज्ने त्यसपछि अरूलाई चाहिँ मद्दत गर्ने भन्छ अरे क्या, अलिकति त्यो हुनु। उम्, Mhm. तर सँगसँगै त्यो त्यो नभन्दै आफू मात्र खाउँ आफू मात्र लाउँ नगरौँ होइन, उम्। अलिकति सेल्फिसनेस हुनु। अनि हुन्छ हुन्छ डेफिनेट, किनभने जब मान्छेलाई त्यो एउटा हरेक चिजको प्रब्लम पर्न थाल्छ, मान्छे भोलि आएर के खाने के लाउने भन्ने मान्छेलाई भयो भने त डे टु डे काम त्यसपछि गर्ने मात्र त होइन, सिचुएसन त नर्मल मान्छेको मिडियम क्लासको मान्छेहरूको पनि गाह्रो भइसक्छ कि अब चाहिँ। एकदम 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 धेरै गाह्रो छ। न अहिले मैले रिसेन्टली हेरेको सुनेको हो कि थाहा छ नट भेरी स्योर, सुसाइड केसेसहरू आइरहेको छ हो। मान्छेहरूको होइन, बिकज बिकज दे हेभ नो चोइस। अब के खानलाई पनि केही पनि छैन भने चाहिँ उम्, अल्टिमेटली उनीहरूले गर्न सकेको के पनि छैन, काम पनि छैन गर्नलाई, खानलाई पनि केही खानेकुरा छैन। सो आई हेभ हर्ड विच इज भेरी स्याड न्युज, नहोस् त्यस्तो कुराहरू उम्, होइन, त्यति लामो नहोस् जहाँ कि मान्छेहरू मर्नु परोस् भन्ने कन्डिसन नहोस्। तर अब त्यस्तो सिचुएसन पनि आउँदो रहेछ, धेरैलाई आउँछ होला त्यो सिचुएसन होइन। तर होपफुल्ली यो पेन्डेमिक चाँडै नै सकोस् र एउटा नर्मल लाइफ सबैले बिताउन पाओस्, काम गर्ने मान्छेले काम गरेर खान पाओस् भन्ने कुरा उम्। चाहिँ लेट्स होप एन्ड लेट्स प्रे फर द्याट वान भन्छु म चाहिँ। अनि सबैलाई एउटा के पनि भन्नु मन लाग्यो भन्दाखेरि यसमा हामी अब जति बसिरहेछौँ काम गर्न, हाम्रो जुन अब रेस्टुरेन्ट बिजनेस अथवा ट्राभल बिजनेस सबै मान्छेहरू गर्ने भनेर पनि नयाँ बिजनेस त गर्न सक्दैन अहिलेको टाइममा। जति एक्ज्याक्टली। पैसा छ त्यसलाई चाहिँ अब जस्तै कि सपोज इक्जाम्पल दिउँ, मासु खाने हैसियत छ भने त्यसलाई मासु होइन, जति सक्यो एकदम कम गरेर कतिसम्म लमाउन सक्छ त्यसरी जाउँ, धेरै प्रेसर नलिउँ होइन। मान्छे एन्जाइटी बढ्छ यही टाइममा हो क्या, एन्जाइटी बढ्ने, धेरै सोच्ने होइन, अब के गर्ने म के गर्न सक्दैन भन्ने जस्तो हुने। अनि त्यो अब केसेसहरू सुसाइडको केसेस भन्यो, त्यो चिजहरू नआउनुको लागि चाहिँ हामीले सबभन्दा अब म प्रिपेयर हुनु पऱ्यो सबै चिजमा। हेल्थको कन्सियस भएकोले गर्दाखेरि वर्कआउट गर्नु, आफूलाई बिजी राख्नु क्या Mhm. ट्रु ट्रु अहिलेको ट्रु, टाइममा। नभए त्यो एउटा डिप्रेसन या फ्रस्ट्रेसन लेभलमा गयो भने मान्छेलाई प्रब्लम सुरु त्यहीबाट हुन्छ नि त सबभन्दा गाह्रो होइन। भनेको फ्रस्ट्रेसन भन्दा ठुलो चाहिँ एकदम यो कोरोना भन्दा कोभिड-19 भन्दा पनि खतरा हो क्या त्यो फ्रस्ट्रेसन। हो एक्ज्याक्टली। Right, right, सो definitely. आफूलाई चाहिँ That इन्भल्भ is गराइराख्नु very कि true. केहीमा, वर्कआउट गर्ने, घरमा Mhm. फ्यामिली, घर खाना पकाउने घर भने सफा जे गर्ने गर्ने, भने खाना एक्ज्याक्टली। पकाउने होइन, केही Mhm. आफूले के गर्न सक्छ, अब पेन्टिङ गर्ने, स्केच गर्ने होइन, कटआउट गर्ने, त्यस्तो त्यस्तो चिजहरू क्या। Mhm. त्यो त्यो गरेर आयो भने कसैले पनि केही गर्न Uh-huh. सकिरहेको छैन कि अहिलेको अहिले टाइममा। चाहिँ अब यो गर्नु पनि हुँदैन, Uh, बाहिर गएर यो गर्छु भनेर खोज्ने टाइम पनि छैन नि त मञ्चिन अहिले, दाई टाइम रविन पनि दाईको घट्छ। साइडबाट होइन, एक्ज्याक्टली। right, यो right, क्लब right. सिनमा होइन, रेस्टुरेन्ट सिनमा चाहिँ हामीले अब यो फेरि यो ब्याक टु नर्मल पहिला जस्तो क्राउड एक्सपेक्ट गर्नलाई चाहिँ जस्ट वेट एन्ड सी गर्नु पऱ्यो। अब हामी वेट एन्ड वाच। एकदम एकदम यो त हामी आई थिङ्क हाम्रो क्लबको मात्र होइन, इट्स फर एभ्री फ्याकल्टिज, एभ्री बिजनेस भनौँ या एभ्री इन्डिभिजुअल मान्छेलाई नै वेट एन्ड वाचको सिचुएसन हो यो चाहिँ होइन। किन हामी भेरी अनेस्टली भने हामी कन्फ्युजन स्टेजमै हो कि, जसले जस्तोले मै हो भने पनि सबैको आफ्नो प्रिडिक्सन्सहरू छ होइन। Mhm. कसले कति लामो होला, कसले कति लामो होला, के होला आफ्नो। तर एट द एन्ड हामी कन्फ्युजन स्टेजमा चाहिँ हामी अहिले वेट एन्ड वाचको सिचुएसन मात्र छौँ कि, नथिङ मोर देन द्याट। Mhm. होल वर्ल्ड त्यसमै छ नि होइन। हामी मात्र, हामी त Definitely. त्यत्रो संसारमा हामी सानो एउटा देश हो होइन। तर Mhm. सिचुएसन भनेको सबैलाई त्यही नै छ क्या, वेट एन्ड वाचमै छौँ हामी अहिले होइन। तर हामीले एउटा प्रे गर्ने हो, एउटा होप गर्ने हो कि यो चिज सबै चिज यो पेन्डेमिक भनौँ एभ्रिथिङ चाँडै सकोस्, चाँडै भ्याक्सिनको पत्ता लागोस् होइन, सो द्याट एभ्रिबडी क्यान लिभ देयर नर्मल लाइफ भन्ने कुरा हो यस है क्या। Right. सर। And yes, exactly, Robin. I completely agree. Unsani, whatever you guys have said, and wait and watch definitely, like Robin said, you know, wait and watch is the next. It is what we can do. That is the only thing that we can do. There's nothing else that we can do at the very moment. I know, like, and राइट राइट। uh, finally, one thing talking about the clubs. LOD has been streaming live DJ sessions in their Facebook page recently. Hi. I was going through the internet and I read this article where a club in Beijing, China, when like Wuhan, when they started going in lockdown, a club in Beijing, what they did was they partnered with a gaming company called Razer, and they created a live streaming app, and at the peak hour they gathered about 200,000 total attractions, total views at one time from the app itself, right?
let's say they, it is not just for streaming, but they have added different stuffs हुन्छ नि, they are giving out they have added options for viewers to give out हुन्छ नि gifts type को something, gifts and stuff, Right. and they are Mm-hmm. just making donations to the DJs and stuff. And at the peak time, they, gathered, let's say they collected about $280,000 in rewards Wow. only from their fans, Mm-hmm. right? Nice. So that is I think, something which is unbelievable, Nida, because Mm. when you go Exactly. to a Exactly. club, uh, the main income for the club will be you drink over there, and you have Yeah. fun and stuff, and but like you spend over there and you spend lots of things for drinks and foods, I know. But Oh, at this point, when they are streaming, they are not spending for drinks and food, okay? They are just right. giving away money because they like the DJ's music and they That's why like the it's effort it's that all about the club is making. social cause ko lagi ho and all these things, which is a very good thing. I mean, I appreciate that, and Mhm. I really respect those people whoever is doing those things. Yeah. Mhm. I see other international portals, other international Mhm. इन्डिभिजुअल गरेर पनि जस्तै अस्ति मार्टिन ग्यारिक्सको कुरा आयो अस्ति हाम्रो Mhm. के couple of DJs, world renowned DJs, they collected like millions, millions of dollars, Uh-huh. and like Yeah. for the social cause and all these things. Mhm. एउटा Mhm. एउटा लाइफ सेटले सो आई थिङ्क एभ्री इन्डिभिजुअलले आफ्नोबाट गर्न सक्ने गरिरहेको छ वी कान्ट Mhm. एक्सपेक्ट यसले यस्तो गरोस् उसले यस्तो गरोस् भन्ने भन्नु मिल्दैन तर मेरो Uh-huh. विचारमा एभ्री इन्डिभिजुअलले कसैले एकजनालाई गरेर होला कसैले 10 जनालाई गरेर होला कसैले 100 जनालाई गरेर होला कसैले लाखजना 1000 जनालाई गरिरहेको होला आफ्नो Uh-huh. क्षमता अनुसार आफूले सक्ने आफ्नो स्किललाई युटिलाइज हुन्छ जस्तै द्याट्स वाट आई मिन पर्सनली हामीले गर्न हामीले त्यो गरेको छैन जस्तै अस्ति राहतहरू बाहेक तर वी बिन टकिङ टु एज यु सेड वी बिन टकिङ टु कपल अफ जस्तै हिजो एउटा हामीसँग डिजे थियो मिस्टर ब्ल्याक भन्ने सो वी हेभ Yes. फर द फर्स्ट टाइम वी हेभ लाइक 120 के भ्युज 25,000. हुन्छ नि I believe. exactly so Yeah. and that was pretty good and he's been quite helpful for us they are not charging I mean we're not paying them actually so basically हामीलाई Okay. पनि राम्रो गरेर आएको सर्टेन कसैलाई पे गरेर छौँ कसैलाई पे गरेर छैन होइन नट लाइक अल अफ देम Okay. तर अघि नै एज यु सेड जस्ट हामीले पनि सक्ने कहीँबाट हामीलाई पनि एउटा आउँछ भने एज यु सेड लाइक फर इक्जाम्पल लेट्स से we have a bunch of people okay Robin if you're gonna bring this guy alive we will try to generate this and that भन्छ हामी पनि गर्छौँ होला त्यो कुराहरू पनि Mm. Yeah. होइन So that is what my main next question was, Kid Robin. That like Nepal, ma pani, if you see the online scene is massive, neither people, almost अहिले त everyone एकदम has the internet, and like the online scene is massive. Is there? Do you see any possibility of like hosting the parties and hosting these sessions online and people being interested on it? वेल वी बिन थिङ्किङ अबाउट इट एक्चुली भेरी अनेस्टली निको तर अब एक्ज्याक्ट हामीलाई कसरी त्यो अब मैले नै हामीले दिने टाइम त छ मैले त आई बिन गिभिङ माई होल टाइम फर दिस थिङ एट द मोमेन्ट एक्चुली सो वाट आई डु टक टु एन्ड डिजेस एन्ड अल दिस थिङ्स ओके यो कन्सेप्टमा भिडियो बनाऊ यो चिज हामी आई बिन डुइङ द्याट बट लाइक त्यो त्यसबाट जेनेरेट आई मिन लाइक फाइनेन्सियली जेनेरेट चाहिँ के पनि भएको छैन होइन तर वी आर अल्सो लुकिङ Right. फर द्याट थिङ वे थोरै जेनेरेट पनि होस् थोरै केही गर्नु पनि सकौँ समाजलाई पनि Right. भन्ने चिज Mhm. त्यो चिज वर्कआउट गर्दैछौँ हामी एउटा फाइनल कन्क्लुजनमा चाहिँ आइसकेका छैनौँ तर एट द सेम मिन Uh, टाइम हामी मान्छेलाई एन्टरटेन काम गर्ने काम चाहिँ हामी गरिरहेको छौँ एभ्री विक ट्वाइस विक गरिरहेछौँ अहिले चाहिँ हामीले चाहिँ सो okay. every DJs whom I contact, they have been quite helpful. They have been quite supportive on that one. Like, okay, Robin, why not? Because I think like what goes around comes around जस्तै कुरा के because we've done Uh-huh. at least हामीले पुनेर आउँदाखेरि पनि एउटा हस्पिटालिटी हामीले एउटा गर्न सक्ने हामीले गरिरहेछौँ सो द्याट्स Yeah. मेबी द रिजन हुन्छ नि दे आर क्वाइट ह्याप्पी विथ अस हुन्छ नि एलओडीले Mhm. गरेछ वाइ नट भन्ने चिजहरू छ सो देट बिन क्वाइट जेनरस टु अस दे हेभ बिन क्वाइट हेल्पफुल टु अस लाइक हुन्छ नि सो द्याट्स लाइक राइट या इफ यु आर डुइङ समथिङ लेट्स डु इट टुगेदर अर दे आर popping up their own ideas. I mean, I think we should do in this level भन्ने कुराहरू पनि आइरहेको छ which is a good thing. So, as I said, त्यो हामीले entertain गर्ने त गरिरहेछौँ गर्छौँ पनि विल किप अन कन्टिन्युङ अन द्याट वान टिल द टाइम वी क्यान Mhm. तर एट द सेम टाइम फाइनेन्सियली पनि केही जेनेरेट गरेर या हामीले सोसियल कजको लागि या समाजलाई पनि केही गर्न सक्छौँ त्यसबाट भने वी विल बी मोर देन ह्याप्पी फर द्याट वान Yes. So Manchin, about the same question, like doing online streaming platform for DJs and hosting parties online. Mhm. Do you think in Nepal it can be monetized, or in Nepal it can be done for not economic, just the with economic point of view instead of just entertainment stuff? नेपालमा चाहिँ केही कुरा पनि नयाँ एकैचोटि आउने बेला मान्छेहरूले बुझ्न चाहिँ अलिक गाह्रो हुन्छ होइन तर डेफिनेटली अनलाइन Yeah, बिजनेस अहिले definitely. सबै कुराहरू बुम भइरहेछ राम्रो भइरहेछ मान्छेहरूले बिस्तारै थाहा नभएको चिजहरू जस्तै
अब जुम टिभीको जुमको जुन छ त्यो चिजहरू कतिजनाले थाहा छैन, मैले नै राम्ररी थाहा छैन भनौँ, त्यो चिजहरू पछि गएर अबको Mm. केही महिनापछि सबैले थाहा हुने हुन्छ क्या। त्यस्तै गरेर लाइभ स्ट्रिमिङहरूदेखि लिएर Right. त्योहरू पनि Right. पक्कै पनि मान्छेहरूलाई अब हामीले नै स्टार्ट गऱ्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ। Mhm. एन्ड आई थिङ्क लाइक हुन्छ नि Exactly. अबको लाइफ अब टेक्नोलोजी वाइजको कुरा गर्ने हो भने जुन चाहिँ यो सिचुएसनले चाहिँ के कतिसम्म गरिदिएको छ भने ओके यु क्यान वर्क फ्रम होम रहेछ नि त भन्ने खालको दिमाग ल्याइसक्यो मान्छेलाई बाहिर होइन त यो स Exactly. पहिलादेखि भइरहेको हो होइन नि त अनलाइन। होइन बाहिर पहिल्यैदेखि थियो आफ्नो ठाउँमा छ कति Mhm. युटिलाइज भएको छ छैन आफ्नो ठाउँमा छ होइन तर यो सिचुएसनले के सिकाइदियो र के देखाइदियो भने काम त हुँदो रहेछ नि त अनलाइन घरमै बसेर पनि गर्न सकिँदो रहेछ नि त अनलाइन पनि गर्न Mhm. सकिँदो रहेछ नि सो आई थिङ्क देयर आर सो मेनी अदर मैले सुनेको छु यो होइन कम्पनीजहरूले त अब त यतिसम्म गर्न लागिसक्यो अब स्पेस कि लिएर खर्च गर्नुभन्दा भने फर इक्जाम्पल हो न मलाई एउटा घर अफिसको लागि बिल्डिङ लिनु पऱ्यो भने लट अफ एक्सपेन्सेस अन द्याट वान नि र त्यही Mhm. काम म बरु स्यालेरी थोरै थोरै एक्स्ट्रा बढाइदिएर घरैबाट केही गर्न सकिन्छ भने त्यहाँ त मेरो एक्सपेन्सेस धेरै कम भयो नि होइन Exactly. सो देयर आर सो मेनी वेज के यो चिजले म चाहिँ बिङ पोजिटिभ बिङ अप्टिमिस्टिक होइन यो चिजले देखाएको पनि छ कि हामीलाई Mhm. सर्टेन चिजहरू हुन्छ नि बाटो खोलिदिएको छ कि दिज आर अल्सो द अप्सन्स यु हेभ किन अप्सन्स त खोल्न थाल्छ नि त मान्छेहरूले तर होइन मेबी सो एकदमै मेबी इफेक्टिभ चाहिँ क्लब सिनारीमा नहोला, या क्लब सिनारीमा हुँदैन मैले भने इन जेनरलको कुरा गरेको होइन इन्डिभिजुअलमा चाहिँ राम्रो हुन्छ। के थाहा मेबी देयर माइट बी अ डे लाइक हुन्छ तिमी अघि न सजिलो के भने जस्तै ओके अब अनलाइन पार्टिज हो अब आई डोन्ट नो अब हुन्छ नि Uh-huh. आई स दिस वान भिडियो आई डोन्ट नो इफ यु गाइज ह्याड सिन दिस कुन चाहिँ देशमा युरोपमा एउटा दे हेभ कन्सर्ट सबै गाडीमा आएर कन्सर्ट गर्ने वाच डिड यु गाइज सी द्याट Right. Right. यस मैले हेरेको थिएँ। होइन Yes, I saw that. एक्ज्याक्ट अब पिपल आर कमिङ अप विथ लट अफ डिफ्रेन्ट आइडियाज हामी पनि आई Mhm. डोन्ट नो त्यो मैले भने त्यो अब ड्रास्टिक चेन्ज त सम्भव छैन नि तुरन्तै होइन तर थोरै थोरै अघि नै अनलाइन क्लासेसहरू मेबी डिजेजहरूलाई म हायर गरेर सर्टन डिजेजहरूलाई वान्टेड टु बी डिजे उनीहरूलाई अनलाइन क्लासेसहरू दिएर होला या एलइडीको थ्रुबाट हुन्छ नि ओके यो पर्टिकुलर टाइममा चाहिँ यतिजना मान्छेहरू चाहिँ हामी जुममा लिएर चाहिँ या कुनै अरू पोर्टलमा लिएर चाहिँ हामी 100 जनालाई चाहिँ एकचोटि पार्टी गर्ने अर्को 100 जना अर्कोचोटि पार्टी गर्ने आई थिङ्क हुन्छ नि त्यो चिजहरू गर्न सक्छौँ आई मिन Mhm. गर्नुपर्ने दिनहरू आयो भने त अफकोर्स गर्नुपर्ने पर्ने हुन्छ आई थिङ्क त्यो चिजहरू बिस्तारै यो टेक्नोलोजीले गर्दा है हरेक चिज त्यो चिज डेभलप हुँदै पनि छ त्यो चिज अगाडि बढ्छ पनि फर स्योर Okay, definitely. So, final one last question about Kathmandu clubbing scene. होइन? I wanted to ask this. Let's say you're okay. At this point of time, the clubbing industry has changed a lot. हुन्छ नि 60s को डिस्कोदेखि लिएर अनि 90s को लाइभ पर्फर्मेन्सदेखि लिएर अनि त्यसपछि क्लबिङ सिनमा लेट नाइटमा लाइक देयर वाज अ टाइम दोरी साँझ एन्ड लेट्स से डान्स रेस्टुरेन्ट डान्स वाज बार्स the hype dance bars होइन and slowly now the authentic clubbing scene has come to Nepal, right, with LOD, Ibyza, Platinum, and lots of other clubs opening up. From your point of view, which stage do you think Nepal's nightlife the clubbing scene is in right now, and like how far do you see this can go? Like if we put the pandemic and COVID-19 scene apart, where do you see the which stage do you think like Nepal is in context to the nightlife, and how far do you think it can be extended if there is any like there is no other obstacles or third party obstacles? सी आई मिन मेरो आफ्नो कुरा गर्ने हो भने चाहिँ इट्स एन्टरटेनमेन्ट बिजनेस होइन Mhm. इफ यु सी Mhm. वर्ल्ड वाइड एन्टरटेनमेन्ट भनेको लाइक हुन्छ नि अन्टिल एन्ड अनलेस यु अपडेटेड एन्ड अपग्रेडेड अल द टाइम इट क्यान गो एज वे लङ अपग्रेडिङ एन्ड अपडेटिङ इज भेरी भेरी इम्पोर्टेन्ट इन एभ्री फिल्ड होइन र त्यो Mhm. हुनासाथै इट क्यान गो वे लङ एउटा कुरा अनि हामी नेपालमा चाहिँ अहिले वी आर इन अ भेरी ग्रोइङ स्टेज एकदम ग्रोइङ मान्छेले Yeah. भर्खर म्युजिक बुझ्न थालेको छ यहाँनिर देउडा टाइम Uh-huh. हुन्छ नि अहिले मान्छेलाई इडिएम भर्खर बुझ्न थालेको छ नेपालमा द्याट्स Yep. वाट आई क्यान सी Right. मेरो आफ्नो यो एलओडीको एक्सपिरियन्स हो यो चाहिँ कर्माको एक्सपिरियन्स हो होइन Mhm. हाम्रो एउटा टाइम थियो हामीलाई एकदमै त्यो एकदमै लिरिकल म्युजिकहरू त्यो खालि सुन्ने गाना बजाउने गाउने गानाहरू मात्र सुन्नेमा रहर हुन्थ्यो होइन तर अब अहिले म Uh-huh. पर्सनली आफै पनि म कसरी फर मी इफ आई गो टु क्लब मिन्स आई निड इडिएम आई निड लाइक Right. हल्का त्यो एउटा आफूलाई ग्रुभ हुने त्यो चिज चाहियो अफकोर्स कमर्सियल स्टफहरू चाहिँ सो एकदम हामी भेरी लिटरली ग्रोइङ स्टेजमा हो क्लब बिजनेस Mhm. आई मिन हामी स्ट्रक्चर बनाउँछौँ होला इन्टरनेसनल लेभलसँग मिट गर्ने हामी क्वालिटी बनाउँछौँ होला होइन तर टकिङ अबाउट क्राउड टकिङ अबाउट पिपल हु गोज टु क्लब एकदमै ग्रोइङमा छ
भेरी इनिसियल स्टेजमा छौँ हामी। सो त्यो भएको हिसाबले चाहिँ आई क्यान सी दिस बिजनेस वे टु फार, धेरै धेरै पछाडिसम्म देख्छु। यति नै वर्ष त भन्न मिल्दैन होइन, किनभने मैले भने नि आजको दिनमा क्लब्स त मलाई आई आई नो लाइक हुन्छ नि, म एसएलसी दिँदाखेरिदेखि नि क्लब भन्ने चिज छ, हुन्छ भन्ने चिज थाहा छ नि त, संसारमा त भइरहेछ नि त, त्यो अहिलेसम्म पनि छ नि, हामी त भर्खर आइरहेछौँ क्या त्यो कुरामा। राइट। एउटा कुरा त एन्टरटेनमेन्ट, एउटा कुरा चाहिँ म क्लबलाई चाहिँ कसरी पनि लिन्छु भने इट्स अ प्लेस वेयर यु कम एन्ड त्यो जुन चाहिँ मेन्टल तिमीले स्ट्रेसहरू भइरहेको छ नि, सो यु यु थ्रो द्याट आउट क्या, बाई डान्सिङ, बाई हुन्छ नि बिङ द्याट, बाई लुकिङ एट पिपल वाट एभर हुन्छ नि। आफ्नो भर्जन होला, कसले क्लब भने एभ्री पिपल कम्स टु क्लब विथ देयर ओन एउटा पर्सेप्सन हुन्छ कि, कोही आउँछ होला होइन, आज क्लब गएर दारू खाने डन नला साथीहरूसँग भेट्ने हुने हुन्छ, एउटा पर्सेप्सन हुन्छ होइन, आई वान्ट टु गो एन्ड पार्टी लाइक एनिथिङ, एकदम नाच्नु मन छ मलाई भन्ने हुन्छ होइन, एउटा एउटा हुन्छ होइन यो पर्टिकुलर मान्छेलाई भेट्छु भन्ने हुन्छ। सो एभ्रीबडी हेज द ओन पर्सेप्सन क्लबमा आउने बेलामा चाहिँ होइन। सो दिस इट्स अ प्लेस, म मान्छेलाई भन्दाखेरि म अर्को कुराले कसरी यसलाई यसलाई एउटा मेडिटेसन पनि भन्छु यो क्लब भनेको म। इट्स बिकज वेयर यु थ्रो योर स्ट्रेस आउट, तिमी उफ्रिएर तिम्रो स्ट्रेस बाहिर निकाल्छौ भने इट्स अ मेडिटेसन। पिसफुल ठाउँमा मात्रै बस्ने मेडिटेसन होइन कि, आनन्द शान्त भनेको मात्रै मेडिटेसन होइन नि। मलाई जब आनन्द त्यही लाग्छ, जहाँ मलाई आनन्द लाग्छ त्यो हो मेरो मेडिटेसन होइन। सो आई थिङ्क इट्स अगेन मैले भने जस्तै एउटै चिजलाई कन्टिन्यू गरिराख्यो भने मोनोटोनस फिल हुन्छ मान्छेहरूलाई, त्यो टाइम त्यो चिज चाँडैले सकिन्छ होइन। तर इफ वी अपग्रेड एन्ड अपडेट इट टाइम बाई टाइम भन्छ नि, सर्टेन चिजहरू चेन्जहरू गरेर होस्, सर्टेन नयाँ टेक्नोलोजी चलाएर होस्, त्यसलाई टाइम टु टाइम हामीले अपडेट गरिराख्ने हो भने चाहिँ इट क्यान गो वे टु लङ फर स्योर। द्याट्स हाउ आई अनि सी। मान्छे दाइ, अब हाउ क्लब वुड यु रेस्टुरेन्ट डिस्क्राइब द सिन? भन्ने चिज चाहिँ के कस्तो खाले चिज हो भन्दाखेरि, जुन ठाउँमा पोलिटिसियनदेखि लिएर पुलिस र आर्मीहरूदेखि लिएर ब्याङ्कर्सहरूदेखि लिएर होइन, एभ्री सेक्टरको मान्छेहरू नगएको कोही पनि हुँदैन, नआएको कोही पनि हुँदैन। जस्तै इबिजा होस्, प्लेटिनम होस्, एलओडी होस्, नगएको मान्छे कोही पनि छैन होला होइन, जसले चाहिँ त्यहाँ गएर ठाउँ हेर्नलाई होइन, उनीहरूले मेरै कतिजना साथीहरू छ कि जो चाहिँ दिनभरि एकदमै काम भइरहेको हुन्छ, अनि उनीहरूलाई के गर्नु त भनेर भन्ने बेला उनीहरू कतिजना मेरो साथीहरू आउँछ होइन, साथीहरूबाट मैले चाहिँ फिडब्याक लिइरहेको हुन्छु कि आउँछ, उनीहरू आउँछ, आइसकेपछि उनीहरूले त्यहाँ आएर किन आउँछ त, उनीहरूलाई केही गर्नु पर्दैन, मजाले बस्यो, ड्रिङ्क पनि गर्नु पर्दैन, मजाले बस्यो, जुसहरू खायो, ड्रिङ्क गरोस् अथवा जुस खाओस्, त्यहाँ आएर फ्लस आउट के रविन दाइले भने जस्तो एकदमै ट्रु कुरा गर्नुभयो होइन। यो एउटा मेडिटेसन हो क्या, मान्छेलाई फ्लस आउट गर्ने कुरा हो, मान्छेलाई भोलि फेरि काम गर्नु छ, आज अलिकति माइन्ड फ्रेस गरेर जाउँ भन्ने कुरा हो कि यो इन्टरटेनमेन्ट। मान्छेलाई म्युजिक हुन्छ, कसैलाई बाहिर आएर यसो मान्छेहरू हेरेर अथवा ड्रिङ्क्सहरू अलिकति जुस खाएर होस् अथवा ड्रिङ्क्सै खाएर होस् होइन, अलिअलि खाँदाखेरि के प्रब्लम, त्यसले गर्दाखेरि अपडेट हुनुपर्छ र पछिसम्मै जान्छ कि यो सबैले चाहिने कुरा भएकोले गर्दाखेरि सबैले यो एउटा चाहिँ मान्छेलाई फ्लस आउट गर्ने कुराहरू हो भन्छु कि पछिसम्म जान्छ यो। या फर स्योर, हामी त एकदम ग्रोइङ स्टेजमा हो नि अहिले त, किनभने यो भर्खर यो भर्खर सुरु जस्तो भएको अहिलेको टाइम भनेको एकदमै क्लब सिनारियो, क्लब बिजनेस गर्नेहरूलाई चाहिँ राम्रो जसले गरेछ है, किनभने मान्छेले रामले खोल्यो, श्यामले खोल्यो, म पनि खोल्छु भनेर आयो भने चाहिँ त्यो छ बिस गर्नु टाइपको पनि जान्छ। यसरी चाहिँ कोही पनि नआउनु आउनु आउ आयो हुन्छ यो बिजनेसमा, तर स्टडी गरेर आऊ, स्टडी गर्नु पर्यो, प्यासन हुनु प्यासन पर्यो, हरेक पर्यो, चिज मिल्नुपर्छ कि त्यो चाहिँ होइन। हुनु पर्यो। त्यो भयो भने पछिसम्मै राम्रो हुन्छ कि, अझ हामीले योभन्दा राम्रो राम्रो हुन्छ। हिजो इबिजा खतरा थियो होला, आज एलओडी आयो, भोलि भिओडी आउँछ, त्यस्तो हो कि। द्याट इज राइट। टु बी अनेस्ट हुन्छ नि, यो क्लबिङको द रियल क्लबिङ सिन स्टार्टेड इन नेपाल भेरी रिसेन्टली नि त। पहिला नि जस्तै अब क्लबहरू त थियो, तर धेरै जस्तो हिन्दी गीतहरू त बजाउँदै गएपछि बलिउड एक्ज्याक्टली गीतहरू एक्ज्याक्टली। बजाएर नाचिरहेको। बट लाइक रविन दाई साइड इडिएमको कन्सेप्टहरू आउँदैछ, उम्, देयर वाज लाइक डब स्टेपको कन्सेप्ट थियो, विच नेभर इन्टर्ड नेपाल भन्छु म होइन। डब स्टेप वाज अ हो ह्युज सक्सेस अल ओभर द वर्ल्ड, इन लट्स अफ इन हो के अरे अराउन्ड द वर्ल्ड। बट नेपालमा त्यो डब स्टेपको एउटा सेसनै चलेन कि, पिपल आर सो एकदम अनअवेयर ट्रु ट्रु। अबाउट डब स्टेप। उम्, बट नाउ हो इडिएम लाइक पिपल आर स्टार्टिङ टु नो हुन्छ नि, क्लब गएपछि इडिएम इज द मस्ट, इडिएम इज वाट यु डान्स टु, नट लाइक अनि भर्खर बलिउड। भर्खर थाहा भइरहेछ कि मान्छेहरूलाई हुन्छ नि,
इभन एलइडीकै कुरा गर्दा नि एलइडी खोलेको 1-2 महिना 2-3 महिनासम्म बिकज वी ट्राई टु इन्ट्रोड्युस द्याट इन्टरनेसनल फिल नि त एउटा इडिएम हुन्छ नि हामी त त्यो अघि आफूले भनेको त्यो लिरिकलवाला त्यो एकदमै त्यो कमर्सियल म्युजिक जहाँ पनि सुनिरहेको सो वी राइट वी इन अ वे वी टुक अ रिस्क पनि हो क्या सो लेट्स थ्रो दिस काइन्ड अफ थिङ टु पिपल मान्छेहरू कम्प्लेन गर्ने मान्छेहरू पनि थियो तर एट द सेम टाइम इन्जोय गर्ने मान्छे त्यति नै थियो क्या राइट मान्छेहरू राइट खै दाइ त्यो अलि त्यो जस्टिन बिबरको गीत यो चाहिँ बजाउनु त्यो बजाउनु भन्ने मान्छे त्यति नै थियो होइन वी स्टिल डु प्ले द्याट सेङ द्याट त्यो बजाउँदैन भनेको होइन तर एट द सेम टाइम त्यो अर्को नेक्स्ट लेभल जाने त एउटा बाटो त हुनु पऱ्यो नि त नेक्स्ट लेभल त देखाउनु पऱ्यो नि मान्छेलाई लाइभ म्युजिककै सिनेरियो चेन्ज भयो रक ब्यान्डहरू कतिजना एक्ज्याक्टली आयो होइन अनि अकस्मिक बिस्तारै रक ब्यान्ड प्लास्टिक मान्छेहरू जो आयो पनि सोध्यो भने रक ब्यान्ड भन्छ किन त अनि एलओडीले अझ अपलिफ्ट गर्यो नि त हो हो राइट सो आई थिङ्क हरेक चिजमा त्यही अघि नै भने जस्तो कि त्यो एउटा मान्छेलाई एउटा रिड पनि गर्नु सक्नु पऱ्यो र एट द सेम टाइम मान्छेलाई एजुकेट गराउने क्षमता आफूसँग हुनु पऱ्यो क्या सो त्यो एजुकेट गरेर मान्छेले इफ दे क्यान ग्राब द्याट थिङ र हामीले त्यसमा चाहिँ प्लस प्लस मैले भने आज 1 क्लासमा छौँ 2 क्लासमा छौँ भने त 10 क्लाससम्म त हामी हामी प्रिपेयर त हुनु पऱ्यो नि त अब 10मा गएर के पढाउनु त अब 11मा गएर के पढाउनु सबै त प्रिपेयर त हुनु पऱ्यो सो एज लङ एज वी क्यान अपडेट हामी त्यो एजुकेट गराउनै जान्छौँ र मान्छे त्यो एन्टरटेन एजुकेसन इन अ वे हाम्रो इन्टरटेनमेन्ट छ एन्टरटेनमेन्ट हामी जति दिन सक्छौँ त्यति नै चल्ने हो क्या होइन त्यो राइट एन्टरटेनमेन्ट सो हामीले आफैले पनि बाटो खोज्नु पऱ्यो कसरी चाहिँ मान्छेलाई बढी बिजी बनाउन सक्छौँ या एन्टरटेन गराउन सक्छौँ हामी बुझ्नु पऱ्यो र त्यो गर्दा हामीले एउटा हामीसँग त्यो एउटा एबिलिटी भयो या त्यस्तै खालको एउटा ग्रुप अफ पिपल भइदियो भने चाहिँ दिस बिजनेस विल गो वे टु फार फर स्योर All right, great. So on that note, I think we have gone too far. धेरै नै लामो या बस्यो. एक्ज्याक्टली We so let's cut it out over here, right? Let's uh, let's अलराइट uh, let's put the full stop over here. Thank you so much, दाइहरू तपाईँहरू like थ्याङ्क यू you सजिब थ्याङ्क यू इट accepted इज our सो नाइस invite. थ्याङ्क यू सो मच मनिष एन्ड सजीव है एकदम Yes, रमाइलो भयो I इट डजन्ट साउन्ड लाइक हुन्छ नि हामी uh, त्यो उ गरेर इट साउन्ड्स लाइक हुन्छ नि वी आर ह्याभिङ अ क्याजुअल टक राइट नाउ एउटा yeah, जेनरल बसेर कुरा गरेर जस्तो फिल भइरहेको छ इट्स बिन लङ टाइम यसरी कुरा गर्न नपाएको सो थ्याङ्क यू सो मच फर इन्भाइटिङ फर यर सो Manish uh, and Sajib, thank you so much, guys. You guys are doing really amazing job, and we wish you all the best for your like future stuff, whatever you're gonna do, guys. thank you so much, like थ्याङ्क so यू मनिष एन्ड सजीव and स्टे होम स्टे सेफ mhm, सबैलाई पनि स्टे होम स्टे सेफ भन्छु भर्खर एउटा न्युज सुन्ने बेला yeah, धुलीखेलमा एकजना इन्फेक्टेड मान्छे चाहिँ डेड भयो भनेर Oh, सुनेको Shit, नेपालमै what a- oh सो shit, एभ्री वान नेपालमा स्टे सेफ स्टे होम उम्, है Oh yeah, that's not a uh, good news. Anyways, like, as Manchin said, सबैजना stay घरमै बसौँ. So this is the only solution at the moment. We have to be एकदम पेसेन्स हुनु पऱ्यो अलिकति हेल्दी हुनु पऱ्यो स्ट्रङ हुनु पऱ्यो हामी आफै घर बस्यो सो भनेर दिस मात्र सेफ भयो भनेर ऊ हुनु हुँदैन मान्छेहरू बाहिरबाट आउने जुन छ जस्तै धुलो लिएर आउने त्यस्तोहरूसँग पनि एकदम beware हुनु पर्यो लेट्स बी केयरफुल कन्ट्याक्ट होइन लेट्स बी केयरफुल लेट्स स्टे सेफ भन्ने हो सो वान मोर टाइम थ्याङ्क यू गाइज थ्याङ्क यू है ल nice. है Thank you so much, guys, and everybody थ्याङ्क्स ह्याप्पी listening. ट्युसडे थ्याङ्क यू Thank you so much for listening. And alright take it thanks bye uh, like Robinda and Manchinda said, stay safe, stay home. Let's flatten the curve and let's eradicate this disease that is going on so that we can go and party again. already, होइन? All right. Thank you so much. Bye bye.